सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मृत्यु भएका विद्यार्थीका अभिभावकलाई 10 लाख क्षतिपूर्ति दिने सम्बन्धी प्रसङ्गबाट। स्कुलको गेट ढल्दा सर्लाहीको हरिवनमा मृत्यु भएका बालकका अभिभावकले 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने भएका छन्। विद्यालय प्रशासन र पीडित परिवार बीच बुधबार साँझ यस्तो सहमति भएको हो। सोमबार बिहान हरिवन नसुके पोखरी स्थित ज्ञानज्योति आवासीय इङ्ग्लिस बोर्डिङ स्कुलको गेट भत्किँदा सर्लाहीकै बागमती नगरपालिका 4 घर भएका आकाश बलका 5 वर्षीय छोरा आयुष बलको मृत्यु भएको थियो। घटनामा अर्का विद्यार्थी 7 वर्षीय आदित्य बल गम्भीर घाइते भएका थिए। मृतक बालकका परिवारलाई क्रिया खर्च बापत तात्काल 50,000 रुपियाँ दिने र घाइते बालकको सम्पूर्ण उपचार खर्च पनि विद्यालयले बेहोर्ने सहमति भएको छ। घटनापछि मृतक र घाइते बालकका आफन्त तथा स्थानीयले दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै पूर्व पश्चिम राजमार्ग बन्द गराएका थिए। 1 वर्षको अवधिमा चोरी तथा हराएको 256वटा मोबाइल धनुषा प्रहरीले फेला पारेको छ। आर्थिक वर्ष 79-80 मा हालसम्म चोरी तथा हराएको 256वटा मोबाइल फेला परेको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब वेद प्रसाद गौतमले जानकारी दिनुभयो। हराएका वा चोरी भएपछि प्रत्यक्ष वा अनलाइनबाट जिल्ला प्रहरी कार्यालय धनुषामा निवेदनको आधारमा उक्त मोबाइलहरू खोज तलास तथा फेला परेको उहाँले जानकारी दिनुभयो। त्यसक्रममा मोबाइल चोरी गर्ने 50 जनालाई पक्राउ गरी कारबाही समेत गरिएको छ। महोत्तरीको शमसी गाउँपालिकामा 1 कर्मचारी घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले शमसी गाउँपालिकाका लेखापाल रोशन चौरसियालाई घुससहित पक्राउ गरिएको हो। लेखापाल चौरसियाले कुनै सेवाग्राहीसँग काम गराए बापत 1,25,000 रुपियाँ घुस लिएको बताइएको छ। उनलाई अख्तियारको टोलीले रङ्गेहात पक्राउ गरेको हो। अख्तियारको टोली गाउँपालिकाको कार्यालयमा पुगेर उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको बताइएको छ। राष्ट्रिय परीक्षा बोर्ड मातहतको परीक्षा नियन्त्रण कार्यालयले विक्रम सम्वत 2079 को माध्यमिक परीक्षा एसईई कक्षा 10 को परीक्षाफल प्रकाशित गरेको छ। अध्यक्ष डाक्टर महाश्रम शर्मा सहितको उपस्थितिमा भक्तपुर स्थित कार्यालयमा बसेको बोर्डको बैठकले परीक्षाफल प्रकाशित गर्ने निर्णय गरेको हो। बोर्डले यस वर्ष अन्तिम परीक्षाका लागि 2072 सालको पद्धति अनुसार नै सैद्धान्तिक र प्रयोगात्मक अंक जोडेर परीक्षाफल प्रकाशित गरेको छ। विक्रम सम्वत 2072 को पद्धति अनुसार 90 देखि 100% प्राप्तांक हुनेलाई ए प्लस, 80 देखि 90 भन्दा कम प्राप्तांक हुनेलाई ए, 70 देखि 80 भन्दा कम प्राप्तांक हुनेलाई बी प्लस र ग्रेड प्रदान गरिन्छ। साथै 60 देखि 70 भन्दा कम प्राप्त हुनेलाई बी र 50 देखि 60 भन्दा कम प्राप्तांक हुनेलाई सी प्लस र 40 देखि 50 भन्दा कम प्राप्तांक हुनेलाई सी र 30 देखि 40 भन्दा कम प्राप्तांक हुनेलाई डी प्लस र 20 देखि 30 प्राप्तांक हुनेलाई डी तथा 20 भन्दा कम प्राप्तांक हुनेलाई ई ग्रेड प्रदान गरिनेछ। त्यो जीपीए प्राप्त गरेका छन् र यसमा प्रतिशतमा हेर्दा 0.45% हुन्छ। त्यसैगरी 1.2 देखि 1.6 सम्म 38,770 परीक्षार्थीले त्यो रेन्जमा जीपीए प्राप्त गरेका छन् र यो संख्या टोटल विद्यार्थी संख्याको आधारमा हेर्दा 7.99% हुन्छ। अर्थात् राउन्ड फिगरमा हामीले हेर्यौँ भने यसलाई 8% भन्न सक्छौँ। यसैगरी 1.6 देखि 2 सम्म ल्याउने 88,447 परीक्षार्थी छन्। त्यो संख्या 18.24% हुन्छ। त्यसैगरी 2 देखि 2.4 सम्म ल्याउने परीक्षार्थी संख्या 1,02,293 जना छ। यो टोटल विद्यार्थी संख्यामा 21.09% हुन्छ। त्यसैगरी 2.4 देखि 2.8 सम्म ल्याउने 89,331 जना परीक्षार्थी छन्। यो टोटल परीक्षार्थी संख्यामा 18.42% हुन्छ। 4.63% हुन्छ। त्यसैगरी जीपीए ग्रेड पोइन्ट प्राप्त नभएका फरक आएको छ। त्यसैगरी गत वर्षको 1.6 देखि 2 जीपीए ल्याउने 1,05,594 टोटल विद्यार्थी संख्याको 20.30% छ र अहिले 18
गत चैत 17 गतेदेखि 29 गतेसम्म देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र संस्थागत विद्यालयका साधारणतर्फ कुल 4,85,396 विद्यार्थीको सहभागिता रहेको थियो। परीक्षामा 2,42,712 जना छात्रा र 2,42,674 जना छात्रले भाग लिएको बोर्डको भनाइ छ। बोर्डका अनुसार प्राविधिक धारतर्फ 15,461 जना परीक्षार्थी थिए। सत्तारूढ़ गठबन्धनले संसदीय मूल्य मान्यता विपरीत गएर संसद अवरोध गर्ने प्रधानमन्त्रीको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलको व्यवहार गैर राजनीति र असंसदीय रहेको ठहर गरेको छ। सामाजिक कुरीतिका विरुद्ध रहेको मिटर ब्याजबाट आहत भएका नागरिकलाई राहत दिन सरकारले ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल यिनलाई संशोधन गर्ने विधेयक 2080 असफल बनाए प्रतिपक्षले पीडितको विरुद्ध उभिएको निष्कर्ष समेत बैठकले गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलले बुधबार सदनमा देखाएको व्यवहार असंसदीय रहेको निष्कर्ष निकाल्दै प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने र संसदमा फेस गर्ने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। त्यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्री पदमा नेपाली कांग्रेसका नेता उद्धव थापालाई प्रस्ताव गर्ने निर्णय गरेको छ। यसअघि नै गठबन्धनको थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको सन्दर्भमा नेकपा माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इङ आङदाम्बो र नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र लाइलाई समेत बोलाएर तत्काल प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। यसैगरी मिटर ब्याजका सम्बन्धमा पनि आवश्यक प्रक्रिया तत्काल अगाडि बढाउन सहमति भएको नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। त्यो त अब कल्पना पनि गर्न सकिँदैन। उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ। त्यो एउटा भावनात्मक विषयवस्तु कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम बेठिक भयो। जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ। र मुख्य गरेर यो मिटर ब्याज पीडितहरूलाई चाहिँ न्याय दिनको लागि, उत्पीडितहरूलाई चाहिँ न्याय दिनको लागि सरकारले जे काम गरिरहेको थियो र सुशासनका लागि सरकारले जे काम अगाडि बढाइरहेछ त्यसलाई रोक्नको लागि भनेर जो आयो, यसमा चाहिँ सरकारको तर्फबाट दृढताका साथ आफ्नो विषयवस्तु राख्दै अगाडि बढ्ने भन्ने गठबन्धनमा एउटा विषयवस्तु भएको छ। र गठबन्धनमा भएका सबै दलहरूले बाहिर पनि चाहिँ जनतालाई पनि र सदनमा पनि आफ्नो कुराहरू क्लियर गर्ने भन्ने विषयवस्तु भएको छ। पहिले विषयवस्तु त के भयो भने के भएको हो, सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुपर्ने हो भन्ने कुरा संसदमा दिइसकेपछि अनि त्यो लिएर गएपछि न विषयवस्तु अगाडि बढ्ने हो। पुरै के हो भन्ने कुरा आउँदै नआइकन संसदले अवरुद्ध गर्ने कुरा त चाहिँ सही होइन। र यो विषयवस्तुले चाहिँ जे कुरा लैजानुपर्ने थियो भएन। र हिजो चाहिँ मिटर ब्याज पीडितहरूको जो अध्यादेश थियो त्यो विषयवस्तु आयो, त्यो त विधेयक त त्यहाँ छँदैछ, त्यसका बारे अब फेरि संसदमा छलफल भएर त्यसलाई अगाडि बढाउने कुरा पनि भइहाल्छ भन्ने कुरा के भएको। उद्धव थापालाई निर्णय गरेका थियौँ केही दिन अगाडि, त्यसको बारेमा अलिअलि कन्फ्युजन पनि भयो हाम्रै गठबन्धनका दलहरूको बिचमा। फेरि पनि हामीले आज बसेर उद्धव थापालाई मुख्यमन्त्री बनाउनुको लागि माओवादी केन्द्रका दलको नेता इन्द्र आङबो, हाम्रो समाजवादी दलको नेता राजेन्द्र राई सहितका साथीहरूलाई बोलाएर भेटेर सबै कुराकानी गरेर तुरुन्तै आज विराटनगर गएर आज 5 बजेसम्ममा उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्ने भनेर हामीले गठबन्धनको तर्फबाट निर्णय गऱ्यौँ र पुनः निर्णय गऱ्यौँ र निर्देशन पनि दियौँ। एउटा काम थियो। दोस्रो, यो मिटर ब्याज सम्बन्धमा हिजो त्यहाँ संसदमा अध्यादेश प्रस्तुत थियो, त्यसको 60 दिनमा पास हुनुपर्ने, हिजै 60 दिन रहेछ। त्यो अलिकति सरकारले अलि होसियारी पुर्याएन, अलि 2-4 दिन अगाडि लैजानु पर्थ्यो। यो एमालेको अवरोधको कारणले अथवा प्रतिपक्षी दलहरूको अवरोधको कारणले त्यो पास हुन सकेन। तर अब यो मिटर ब्याज सम्बन्धमा हामी गठबन्धन बिचमै पनि अलि विभिन्न खालका विचारहरू भए।
एउटा कुरा चाहिँ भूत प्रभावी कानुन बनाउनु हुँदैन भन्ने टाइपका कुराहरू पनि आए। अब यो अहिले भएको सबभन्दा बढ्ता भूत प्रभावी कुरा नै हो। हिजो अस्ति शोषण गरे हुनाले नै त्यसलाई कसरी समाधान गर्ने, कसरी त्यो शोषणलाई जनतालाई दुःख दिएको सवालमा कसरी टुङ्गो गर्ने, जनतालाई न्याय कसरी दिलाउने भन्ने सन्दर्भमै छलफल भयो र त्यसमा केही कुराहरू गठबन्धनको दलहरू बिचको सबै नेताहरू बसेर सरसल्लाह गरेर त्यसका केही कुराहरूलाई बसेर चाँडै नै समाधान गरेर त्यसलाई संसदबाट पास गर्ने दोस्रो कुराहरू टुङ्गो भयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, उपसभापति एवं उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतका शीर्ष नेताको सहभागिता थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीहरू विरुद्धको अध्यादेश निष्क्रिय भए पनि पीडितलाई न्याय दिने काम नरोकिने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले सरकार गठन गरेको आयोग र जिल्लाहरूमा रहेका सहजीकरण समितिले आफ्नो कामलाई अघि बढाउने बताउनुभयो। अध्यादेश निष्क्रिय हुने र विधेयक पारित नहुने स्थिति आउन नहुने भन्दै पीडितलाई जुनसुकै अवस्थामा समेत न्याय दिने उहाँको भनाइ छ। उहाँले पीडितलाई न्याय दिने अभियान नरोकिने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम अघि बढाइरहेको भन्दै उहाँले प्रहरीले अपराध अनुसन्धान र भ्रष्टाचार नियन्त्रणमा स्वतन्त्र ढङ्गले काम गरिरहेको बताउनुभयो। तान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीको निर्वाचन संसदद्वारा संविधान अन्तर्गत भएको हुन्छ। त्यसकारणले संवैधानिक रूपमा कुनै विकल्प छ भने हामी स्वागतै गरिहाल्छौँ, होइन भने राजीनामालाई राजनीतिक रूपमा वा त्यस्तै प्रकारले स्टन्टबाजीको रूपमा बाहिर प्रचार गर्नु वा भाषण गर्दा बोल्नु एउटा कुरा हो। प्रधानमन्त्री जो बहुमतद्वारा निर्वाचित छ त्यस्तो प्रधानमन्त्रीको राजीनामाको माग गरेर संसद अवरुद्ध गर्नु यो संसदीय मान्यता विकल्पको कुरा हो, त्यसो गर्न मिल्दैन। म आशा गर्छु उहाँले यो कुरालाई महसुस गरेर त्यो संसदलाई सुचारू गर्न सहयोग गर्नु। यो संसदमा अहिले पनि जुन विधेयक विचाराधीन छ त्यसलाई अगाडि बढाएर कानुन बनाउने काम हामी गरि नै हाल्छौँ। खालि के पनि यो खालि 2-4 दिन भने पनि नहुनु पर्दैन। एकातिर अध्यादेश चाहिँ निष्क्रिय हुने, अर्कोतिर विधेयक चाहिँ पारित नहुने स्थिति नआउनु पर्थ्यो। त्यसमा संसदले मुख्यतः यसलाई रोक्ने जुन जुन शक्तिहरू छ त्यो शक्तिहरूको बारेमा मैले थप केही भन्नु परेन, प्रश्न नै भइ नै सकेको छ कसले कसको पक्ष लिएको छ भन्ने कुरामा। तैपनि म सबैलाई के कुरा आश्वस्त पार्न चाहन्छु भने मिटर ब्याजी पीडितलाई न्याय दिने अभियान रोकिँदैन। सामन्ती शोषणको उत्पीडनको यो अवशेषलाई हर हालतमा अन्त्य गरिनेछ। यो अभियानलाई असफल पार्छु भनेर कसैले नसोचे हुन्छ, यसबाट यो अभियान सफल हुन्छ, पीडितले न्याय पाउँछ। पीडक वा पीडकका पक्ष लिनेहरू सबैलाई मैले भनेको कसैले पनि यो अभियान असफल पारियो भनेर अब भ्रम छर्ने काम नगरे हुन्छ, भ्रममा बस्ने काम नगरे हुन्छ। पीडक वा पीडकको पक्ष लिने सबैलाई म भन्न चाहन्छु यो अभियान चाहिँ रोकिँदैन, पीडितलाई न्याय दिलाइराख्नु। प्रहरीलाई हामीले दिएको स्ट्यान्ड बाई निर्देशन के हो भने अपराध नियन्त्रण गर्न, ठगी नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई कारबाही गर्न प्रहरी सङ्गठनले स्वच्छ र स्वतन्त्र निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउने, जो दोषी फेला पर्छ उसलाई कारबाही गर्ने, कानुनको दायरामा ल्याउने, कुनै दबावबाट कुनै अवांछित प्रभावबाट प्रभावित नहुने, स्वतन्त्र भएर काम गर्ने, जहाँ जहाँ पुग्नुपर्छ त्यहाँसम्म पुग्ने, तथ्य र प्रमाणले जे देखाउँछ त्यो आधारमा जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म पुग्ने भन्नेको छ। त्यो निर्देशन कायम छ। हाम्रो प्रहरी सङ्गठनले अत्यन्तै इमान्दारीपूर्वक स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइराखेको छ। तर हामी को
कुन पार्टीसँग वा कुन समुदायसँग वा को कसको नाता सम्बन्ध कसको साथीभाइ भनेर छुट जसरी दिँदैनौँ, सबैलाई कानुनको दायरामा ल्याउँछौँ, त्यसरी कसलाई ल्याउने होला भनेर पनि सोध्दैनौँ। हामी अनुसन्धानले जसलाई ल्याउनुपर्छ त्यसलाई ल्याउने कुरा हुन्छ। अनुसन्धान र प्रमाणले भेटे जति सबैलाई कानुनी दायरामा ल्याइने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। हालै प्रधानमन्त्री दाहालले भारतीय नागरिक प्रीतम सिंह बारे लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालको सरकार निर्माण गर्दा भारतसँग छलफल हुने गरेको सन्देश जाने गरी अभिव्यक्ति दिनुभएको थियो। यो भनाइलाई लिएर नेकपा एमाले प्रधानमन्त्री दाहालको राजीनामा मागेर बुधबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको थियो। प्रधानमन्त्रीको राजीनामा नआएसम्म बैठक चल्न नदिने एमालेको अडान छ। प्रधानमन्त्री दाहालले गत सोमबार नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रीतम सिंह बारे लेखिएको पुस्तक विमोचनमा आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको बताउनु भएको थियो। यस विषयलाई लिएर एमाले विरोध गरेको हो। प्रधानमन्त्रीको भनाइ गैर जिम्मेवार रहेको एमालेको दाबी छ। बिहिबार एमाले बैठक अवरुद्ध गरेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले शुक्रबार 12:29 बैठक बस्ने गरी राष्ट्रिय सभाको बैठक स्थगित गर्नुभयो। उहाँले संवाद गराउनु भएको थियो भनेर त्यसरी उहाँले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनता समेतलाई आँच पुग्ने गरी जुन कुरा राख्नु भएको छ त्यो त्यसप्रति आज सारा नेपालीहरू हामी दुखी चाहिँ छौँ। र सामाजिक सञ्जालमा हेर्ने भने हाम्रो देशको प्रधानमन्त्री नेपालको सार्वभौम सत्ता सम्पन्न सदनले बनाउने प्रधानमन्त्री दिल्लीको निर्देशनमाथि र दिल्लीको आदेश र निर्देशनमाथि बन्द रहेछ भन्ने खालको कुरा भएको छ। र यसले हामी सबै नेपालीहरूको स्वाभिमान चाहिँ गिरेको चाहिँ छ। सहभागी भएर कार्यक्रममाथि अगाडि बढेका थियौँ, सदनमाथि आफ्नो कुरा राखेका थियौँ र त्यो देशको यो कुरा भन्दा पनि देशको हित अनुकूल हुने गरी बोल्नुपर्ने माथि देशको अहित हुने गरी, सार्वभौम सत्ताको अपमान हुने गरी, स्वाधीन राष्ट्रको अपमान हुने गरी हाम्रो देशको प्रधानमन्त्री कुन देशबाट निर्देशित हुनुहुन्छ, कसबाट परिचालित हुनुहुन्छ, कोबाट उहाँ चाहिँ निर्देशित भएर चल्नु भएको छ, यो हामीलाई दुःखको कुरा चाहिँ हो। यही सन्दर्भमा चाहिँ आफूलाई पटक पटक प्रधानमन्त्री बन्नको निम्ति भारतको निर्देशन चाहिन्छ, भन्नुपर्छ भन्ने कुरा नेकपा एमालेको संसदको तर्फबाट मैले आफ्नो धारणा राख्न पाउँछु, धारणा राखिरहेको छु। म यही कुरा जानकारी गराउँदै उता सत्ता गठबन्धनको बिहिबार बसेको बैठकले एमालेको राजीनामा माग्दैमा प्रधानमन्त्रीको राजीनामा नदिनु पर्ने निष्कर्ष निकालेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भुसालले रासायनिक मल खरिद प्रक्रियाको टेन्डर 45 दिनमा रहेकोमा अब 15 दिन राख्ने गरी मन्त्रालयले प्रस्ताव अघि बढाएको बताउनु भयो। उहाँले G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम सुनिश्चिततालाई जोड दिन आवश्यक रहेको बताउनु भयो। उहाँले छोटो समयमा नै मल खरिद गरी समयमा नै किसानलाई आपूर्ति गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भयो। मन्त्री भुसालले रासायनिक मलमा मात्र निर्भर नभई प्राङ्गिक र जैविक मलमा निर्भर हुने कुरामा पनि जोड दिन आवश्यक रहेको बताउनु भयो। नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु प्रसाद पौडेलले मल आपूर्तिमा विद्यमान समस्या समाधान निमित्त प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिनुभयो। बाट नै एउटा के निर्णय गरेका छौँ भने G2G मै जानुपर्छ, नियमित गर्नका निम्ति G2G मै जानुपर्छ र G2G मा जानका निम्ति बजेटको अग्रिम सुनिश्चितता हुनुपर्छ। यो दुईटा कुरा भयो भने मात्रै तदनुरूप मागको आकलन गरेर माग अनुसारको आपूर्तिका निम्ति खरिद प्रक्रियाका निम्ति बजेट सुनिश्चित हुनु पर्यो। त्यो चाहिँ संसदले गरिदिनु पर्यो या सरकारले गर्नु पर्यो। गरिसकेपछि तदनुसार जान सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो कुरा छ भन्ने अनुमानका आधारमा अहिले चाहिँ यति सुनिश्चित गरिएको कस्ट हुन्छ। इन्डिकेटिभ कस्ट बापतको 0.5% चाहिँ हामी कार्य सम्पादन जमानत लिन्छौँ, जो भनेको लगभग 36-38 करोड रुपियाँ हुन्छ। त्यो ग्यारेन्टी लिएर अनि त्यसपछि 20 लाख रुपियाँ चाहिँ त्यो अध्ययन अनुमतिको हामी दिँदैछौँ। अध्ययन गरेर आइसकेपछि विकासकर्ता यानि त्यो अध्ययनकर्ता भनौँ या प्रोस्पेक्टिभ लगानीकर्ताले अध्ययन गर्दा हामीले पनि थप अध्ययन गर्नुपर्नेछ।
चाहिँ रासायनिक मल हामीलाई कति चाहिने हो, एग्रिकल्चरल ल्यान्ड कति छ, हाम्रो कल्टिभेटेड ल्यान्ड कति हुन्छ, कति बाली हामी हरेक खालको अन्न या क्यापिटल क्रप्सहरू सुगर क्यानहरू लगाउँछौँ, मकैमा भोलि मल प्रयोग गर्छौँ गर्दैनौँ, इरिगेबल ल्यान्ड भएन त्यसमा इनअर्ग्यानिक फर्टिलाइजर फिड गर्ने कुरो आउला। यी चिजहरू चाहिँ मार्केट स्टडी चाहिँ गर्दाको बखत विकासकर्तालाई या तत्त लगानीकर्ता जसले पैसो खर्च गरेर विज्ञ परिचालन गरेर एउटा खालको क्रेडिबल अध्ययन गर्छु र ब्याङ्केबिलिटी त्यो प्रोजेक्टको के हुन्छ र त्यहाँ राज्यले चाहिँ भोलि मलाई आर्थिक प्रोत्साहन के दिनुपर्छ र सुविधाहरू के दिनुपर्छ भन्ने कुरो औल्याएर ल्याउँदाको अवस्थामा यस्तो छलफल झनै चाहिन्छ र एउटा खालको युनिफर्मिटी अफ अन्डरस्ट्यान्डिङ र कन्सेन्सस बिल्ड गर्न सकियो भने र उपयुक्त समाधान खोज्नका निम्ति हामी तयार छौँ। तर के छ भन्दाखेरि हामीले चाहिँ जस्तो 45 दिनको समस्या पर्यो, 45 दिनले ढिलो हुने भयो, 15 दिन भएदेखि सजिलो हुन्छ भन्ने भयो भनेदेखि हामीले चाहिँ 15 दिन को समय मात्रै किन त्यो 45 दिनभन्दा अझ अगाडि नै हामीले त्यसलाई त्यो खरिद प्रक्रिया किन सुरु नगर्ने? 45 दिनको समय सीमामा आपूर्ति गर्न सकिने गरी त्यो टेन्डर 45 दिनको समय लिँदाखेरिमा पनि समयमा टेन्डर गर्न सकिने अथवा आपूर्ति गर्न सकिने गरिकन टेन्डर प्रक्रिया किन सुरु नगर्ने? जस्तो अहिले चाहिँ त राजस्व सचिवले चर्चा गर्नुभयो, हामी आगामी वर्षका लागि यही वर्ष खरिद गर्नका निम्ति पनि निकासा दिएका छौँ त भनिसक्यो अर्थ मन्त्रालयले। आउने वर्षका लागि यही वर्ष चाहिँ खरिद प्रक्रिया अगाडि बढाउन पनि हामीले चाहिँ सहमति दिन्छौँ भनेर चाहिँ अर्थ मन्त्रालय आइसकेपछि यस्तो अवस्थामा 45 दिन र 15 दिनले सायद त्यति धेरै समस्या सिर्जना गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले करिब हामीले धान चामल निर्यात गरेका छौँ। यो तथ्याङ्कमा तलमाथि छ भने मलाई भन्नु होला, मैले पनि पाएको तथ्याङ्क हो। हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ र अहिले बिस्तारै बिस्तारै हामी अनुदानको संस्कृतिमा जाने, हाम्रा जमिनहरूलाई उर्वर जमिनहरूलाई हामीले चाहिँ सुक्खा जमिनमा अथवा त्यो कृषि नहुने जमिनको रूपमा परिणत गर्ने त्यतातिरको संस्कृति जान्छ। त्यसका प्रति पनि हामी छलफल गरौँला। सांसद पौडेलले रासायनिक मलमा बजेट अभाव हुन नदिनका लागि सरकारले आवश्यक पहल कदमी गर्नुपर्ने बताउनुभयो। सरकारले साहसिक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताको रूपमा 30 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। यही असार 19 गते बसेको मन्त्री परिषदको बैठकले भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेट सहायताको रूपमा प्राप्त हुने 5 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले एमसीसी नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी, बर्दघाट, सुस्तापूर्व जिल्लाको जग्गा प्राप्ति गर्ने स्वीकृति दिएको छ। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग कार्यविधि 2080 पुस मसानसम्ममा थप गर्ने बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत सडक सीमा रेखाभित्र पर्ने कास्कीको रूडी खोला भैसी सडक खण्डको घर टहरा हटाउन स्वीकृति दिएको छ। त्यस्तै बैठकले थाइल्याण्डको बैंककमा हुने शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीलाई सहभागी हुने स्वीकृति दिएको छ। त्यस्तै बैठकले निजामती सेवाको राजप्रताङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने तथा नेपाल न्याय सेवा कानून समूहको राजप्रताङ्कित प्रथम श्रेणीको साथ अधिकृतको सरुवा गर्ने निर्णय गरेको छ। लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी, बर्दघाट, सुस्तापूर्व जिल्लाका जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा थियो। त्यसै गरेर अर्थ मन्त्रालयको अर्को प्रस्तावमा भएको निर्णय छ भन्सार तथा लजिस्टिक सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा साहसिक राजमार्ग सुधार आयोजना सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ।
र अर्को कानुन तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 7 जना अधिकृतहरूको सरुवा पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ। त्यसै गरेर कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मिलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 साल पुस मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने भन्ने पनि निर्णय भएको छ। राज्यमन्त्री परिमला कुमारीलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बरुवा गर्ने निर्णय पनि 19 गतेको क्याबिनेट बैठकले गरेको छ। गर्ने भन्ने कुरा पहिले थियो र यो अहिले प्रमाणित भएर आएको छ। बैठकले हुलाक बचत बैंकमा रहेका बचतकर्ताको खाताहरू राष्ट्रिय वाणिज्य बैंकमा हस्तान्तरण गर्ने निर्णय पनि गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। अब आर्थिक समाचार। हाल देशभर 10 वटा सरकारी उद्योगहरू छन्, जसमध्ये 8 वटा घाटामा छन् भने 2 वटा मात्र नाफामा छन्। नाफामा रहेका 2 संस्थानहरूमा जनकपुर चुरोट कारखाना लिमिटेड र उदयपुर सिमेन्ट कारखाना रहेका छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 78-79 मा सार्वजनिक संस्थानहरूको वित्तीय अवस्थाबारे प्रतिवेदनमा यस्तो देखिएको हो। नाफामा गएका 2 वटा मध्ये पनि जनकपुर चुरोट कारखानामा लिमिटेड सञ्चालनमा नरहेको भए तापनि भवन तथा जग्गा भाडा आमदनीको कारण नाफा देखिएको हो। सरकारले सार्वजनिक संस्थानको कारोबारको प्रकृति बमोजिम औद्योगिक व्यापार, सेवा, सामाजिक जनोपयोगी तथा वित्तीय गरी 6 वटा क्षेत्रमा विभाजन गरेको छ। औद्योगिक क्षेत्रमा 10 वटा सार्वजनिक संस्थानमा रहेका छन्। यस क्षेत्रमा संस्थानको कुल सञ्चय आय आर्थिक वर्ष 77-78 मा 6 अर्ब 34 करोड 45 लाख रुपियाँ रहेकोमा आर्थिक वर्ष 78-79 मा 1.24% ले वृद्धि भई 6 अर्ब 42 करोड 31 लाख रुपियाँ पुगेको देखिएको छ। दुग्ध विकास संस्थान नेपाल औषधि लिमिटेड र उदयपुर सिमेन्ट उद्योगको आर्थिक वर्ष 77-78 को तुलनामा 78-79 मा क्रमशः 3.42, 5.06 र 14.41% ले सञ्चालनमा आयमा वृद्धि भएकोले समग्र औद्योगिक क्षेत्रमा संस्थानको सञ्चालन आयमा वृद्धि भएको हो। जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल ओएन्ड म्यासनलाइट प्रादि बुटबल धागो कारखाना लिमिटेड, नेपाल मेटल कम्पनी लिमिटेड, दवादी फलाम कम्पनी लिमिटेड सञ्चालनमा रहेका छैनन्। सञ्चालनमा रहेका संस्थानमध्ये हेटौडा सिमेन्ट उद्योगको प्रशासनिक खर्च आर्थिक वर्ष 77-78 को तुलनामा समीक्षा अवधिमा 8.64% ले कमी आएको छ। त्यस्तै आर्थिक वर्ष 77-78 मा यस क्षेत्रको समग्र खुद नोक्सानी 94 करोड 96 लाख रुपियाँ रहेकोमा समीक्षा अवधि कम भई 76 करोड 94 लाख काम भएको छ। अघिल्लो वर्ष नाफामा रहेका जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड समीक्षा वर्ष 1 करोड 67 लाख रुपियाँ नोक्सानीमा छ भने अघिल्लो वर्ष नोक्सानीमा रहेका उदयपुर सिमेन्ट उद्योग यस वर्ष 14 करोड 93 लाख रुपियाँ नाफामा छ। त्यस्तै जनकपुर चुरोट कारखाना लिमिटेड 25 लाख 42 हजार रुपियाँ नाफामा रहेको छ। उक्त संस्थानको प्रशासनिक खर्च 40 लाख 84 हजार रुपियाँ रहेको छ। मन्त्रालयका अनुसार नेपाल औषधि लिमिटेड 13 करोड 86 लाख 51 हजार रुपियाँ घाटामा रहेको छ। उक्त संस्थानको प्रशासनिक खर्च 5 करोड 52 लाख 22 हजार रुपियाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमा युक्रेनी सहर लिभिभमा रहेको एउटा अपार्टमेन्टमा रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको नगर प्रमुखले बताएका छन्। नगर प्रमुख एन्ट्रोनी सोडियोभीका अनुसार रुसी आक्रमणमा परि 8 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर छ। भवनको भग्नावशेषमा धेरै मानिस फसेको आशंका गरिएको छ। रुसी आक्रमणबाट एउटा तले भवनमा धेरै क्षति भएको छ भने अन्य 50 वटा आवासीय भवनमा क्षति भएको छ। करिब 50 वटा गाडीमा पनि क्षति भएको छ। केही समय अघि 2 जनालाई भग्नावशेषबाट निकालिएको छ। उद्धार टोलीले भग्नावशेषमा खोजी जारी राखेको छ। क्षेत्रीय प्रमुख म्याक्सिमम कोजोस्तीले पानी आपूर्ति लगायतका शहरमा महत्त्वपूर्ण पूर्वाधार सुविधामा पनि प्रहार भएको बताएका छन्। यद्यपि उनले कुन पूर्वाधार क्षति भयो भन्नेबारे विस्तृत विवरण दिएका छैनन्। उक्त आक्रमणबारे रुसी सेनाले कुनै प्रतिक्रिया दिएको छैन।
युएईमा हेभी ड्युटी ट्रक चालकले रातो बत्तीको नियम पालन नगरेकोमा 50,000 दोहान अर्थात् झन्डै 18 लाख रुपियाँ जरिवाना र डिपोर्ट हुने भएको छ। युएले आफ्नो ट्राफिक नियमको विभिन्न बुँदा संशोधन गर्दै गैर इमिरेटी नागरिक विदेशी नागरिकले हेभी ड्युटी ट्रक चलाउँदा रातो बत्तीको नियम उल्लङ्घन गरेमा 50,000 हरदाम अर्थात् 17,95,360 रुपियाँ जरिवाना सहित डिपोर्ट गर्ने प्रावधान लिएको हो। यस्तै लापरवाहीका साथ सवारी चलाएमा, अरूलाई जोखिममा परेमा वा प्रहरी देखेर भाग्न कोसिस गरेमा यस्तो सवारीलाई सिज समेत गर्न सकिनेछ। यसका साथै यदि कसैले गति नियन्त्रणका लागि सवारीको जानाजान मोडिफाई गरेमा, नम्बर प्लेट बिना चलाएमा वा ठूलो आवाज सहित चलाएमा पनि कारबाही हुनेछ। सडक सुरक्षा तथा सडकमा हुने सवारी दुर्घटना कम गर्नका लागि यस्तो नियम लगाएको दुवै प्रहरीले उल्लेख गरेको छ। यो नियमले सडक सुरक्षाको वातावरण सुनिश्चित गर्ने दुवै प्रहरीको विश्वास छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।